हाम्रो चाहिँ त्यो काममा चाहिँ आवत जावत हुन्छ कि, अनि हामीले यो चाहिँ हामी पाखुरी साट्ने भनिन्छ नि। अब हामी त अब पार घरमा त पाखुरी साट्ने अनि साटा साट उँचो पैँचोमा चल्नेको हुन्छ, अनि त्यो भएर अब भाइ मेरोमा जाने, मेरो म भाइकोमा आउने, अनि गाउँका दाजुभाइहरू दिदी बहिनीहरूकोमा अनि हामी जाने, अनि हाम्रोमा पनि दिदी बहिनी दाजुभाइहरू आउने, त्यस्तो अनि दोहोरो छ हेर्नुहोस्। अब सजिलो त अब जस्तो अब म यहाँ आएँ अनि अब भाइ मेरोमा जान्छ, अनि अब हामीले चाहिँ पैसा तिर्न पर्दैन, अलिकति पैसा तिर्न नपर्ने कारणले गर्दामा चाहिँ यही साटा साट गर्दा चाहिँ अलिकति सजिलो भयो कि भन्ने हाम्रो मन। पल्लो टोल छुट्टै छ, 45-46 दुरी छ, मालो 45-46 दुरी छ, अनि यहाँ चाहिँ नि कति 65-66 दुरी छ यो ठाउँमा, अनि उनीहरूकोमा चाहिँ हामी उनीहरूकोमा जाने, उनीहरू हाम्रोमा आउने, चिकन बनाउने, खाजाहरू बनाउने, पकाउने, खानेकुरो खाना दिने, हाम्रो चाहिँ त्यही मसला फिटेर दिने, इँटाहरू दिने भिजाएर, अनि फेरि सिमेन्टहरू फिटेर दिने, अनि अब चिकन साधन बनाउने, खाजा खाना दिने, त्यही हो हाम्रो काम चाहिँ। हाम्रो गाउँ छिमेकी समेती राखेका छौँ क्या हामीले, एउटाले बोलेपछि फेरि बोल्नु पर्दैन। हाम्रो टोल छिमेकी मिलेको छ, छिमेकमा कसैले केही काम गर्दैन नसोच्ने होइन, हाम्रो छिमेकमा जति काम ल्याउँछन् त्यति काम गरेका छन् होइन, आफ्नो शक्ति अनुसारको बल अनुसारको काम गरेका छन् हाम्रो बाल बालिकाले। साथीभाइ बेलुका त छुट्ने बेलामा हुन्छ नि जस्तो पनि लाग्छ नि लाग्दैन, अनि अब पहिला राज्य काम खाँदा अब के यो काम कसरी गर्ने होला, आज मलाई यस्तो गाह्रो भएको छ हुन्छ, त्यहाँबाट अब साथीले साथीलाई भन्नुपर्छ, साथीले फेरि के भन्छ, अब तँलाई यस्तो गाह्रो भएको भए एकछिन आराम गर्न त भन्नुहुन्छ नि साथीहरूले, एकछिन आराम गर, अनि अब मलाई अलिक ठिक भयो साथीसँग मात्रै गर्न पाउँछ भनेर अनि त्यही छ। अब हामी यो ठाउँमा मात्र नभएर होइन, हाम्रो मात्र गाउँ घरमा नभएर अब कुनै ठाउँमा गरे पनि हामी कमाएर आफ्नो दुःख गरेर आफ्नो सिप अनुसार कमाएर खान सक्छौँ, हाम्रो परिवार पाल्न सक्छौँ भन्ने आशा छ। त्यस्तो गाह्रो गाउँले मिस्त्रीहरू हुन्छ, उसको साथसाथ गएर हामी लेबर काम गर्न सक्छौँ, अनि जस्तै यो मात्र नभए नि अरू अरू काम पनि गर्न सक्छौँ हामी, आफ्नो आत्मनिर्भर गर्ने बाटो चाहिँ छ पनि, आश पनि लागिरहेको छ आफूलाई चाहिँ।